गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन। खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हाम्रा पुर्खाको, वेशभूषा हराउन लाग्यो हाम्रा पुर्खाको। देउडा हराई सगुन हराई, हराए गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भाइौ लाग, संस्कृति जोगाउनै लेखा सबै भाइौ लाग। आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाई रङ्गमा चल्या फैसन आयो बडो, अफनाई रङ्गमा चल्या फैसन आयो बडो। खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौँ गौडा भेट, लवास रहडी बाजौ गरौँ गौडा भेट। गौडा भेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी सँगौ दिनदी नैका साँझ, तमलाई आशा साथी सँगौ दिनदी नैका साँझ। हजुर लौ आशा पुई तम लगै कार्यक्रम गौडा भेटमाई दिनभरि की थकाई पटाई मेट्टा की लेखा रे निका निका देउडा गीत सुन्ना की लेखा तसै सुनुना की लेखा मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजे बठी कार्यक्रम गौडा भेट। ठुल्ठुली फट्टाक हाल्यो बेलगा भकौत्यानले, देश बेचे खाइदियोला देशका अगौत्यानले। माटो बेच्यो मतारी बेच्यो आयो येमी शिशी, देशकी जुकुतो देखे दुनिया गद्दी खिसी। लाज शरम कहाँ गयोला थोकाइ त बुझ्जाब, देशकी दशा हुन्ना छे अगाइ त सुच्चाब। साँची देशमा भया हो कि औरको अधीन, क्याको हो यो एमसीसी भन्नु यही कुरा बुझिएन। साँची देश बेच्या हो कि खाली हन्की कुरा, इजुका छातीमा बसे हाण्यो हो कि छोरा। साँची देश बेच्या हो त हे देशका भोल्याउ, माटी मतारीको भाउ कत रुपियाँमा तोल्याउ। बुद्धि भ्रष्ट भया हो कि मारी हो कि मती, अर्खा हात देश दिनु क्या पढ्योला तते। यो त निको नाइ भयोला देशै बेच्या हो त, देउडाले लाकुडो खायो खायो देला हो त। कलीको प्रभाव हो कि नेताई हन्की ईशा, देश अर्खा हात दिनाई इन ततिका तिसा। जय जनताले विरोध गर्यो क्याइ हो उसै गद्दु, दुबला गोरुले हजुर कानालाई नि चद्दु। कि गर्याला देशका नेताउ भण्ना कि छ लाज, नेपाल इजुका आँखा आँसु देख्दौ आज। बौली गया देशका नेता जनता दियो धोका, बसाइन अर्खाका अधीन हाम्रो यालै भोका। ज्या भयो भइगयो अब सोचेर क्या हुन्छ, अफनाइ निकम्मा भया ज्या हुन्छ त्या हुन्छ। नेपालका चिफला नेता कुरा गद्या न्यारा, सबै आफ्नी आफ्नी छला आफ्नै दुःख प्यारा। काहीँ देश अर्खाका पास कोही युद्धमा व्यस्त, बेलीका चम्कन्या सहर आज होइग्या ध्वस्त। रुस युक्रेनको युद्ध लगातार जारी, आफ्नी माटीकी निउति मान्छे मारा मारे। युक्रेन है सिक नेताउ आफ्ना देशकी निउति, कस्या लड्डु देशकीलाई कस्या गद्दु ड्युटी। आफ्नो देश बचाउन कि घुँडा धसिरहेछ, माटोको इज्जत रख्दै कम्मर कसिरहेछ। यो युद्ध कहाँसम्म जान्छ कति होइग्या लास, जिउना हुन्या मन्त्री छ कि प्रभु तेरा पास, जिउना हुन्या मन्त्र छ कि प्रभु तेरा पास।
बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 6 रोडे देवल भैसोका सँगै मदन भण्डारी चन्दजीका यिनै देउडा गीतसितै नमस्कार नमस्कार रे सबैलाई साइना अनुसारको ढोकदियासँग कार्यक्रममा गौडा भेट बटे आज लगै गौडा भेटले बर तमरा माझमा हम उपस्थित भइसकेका छौँ। यही बेला पल्ला खण्ड बटे नरेश नागजीको सासुको मिलिरहेछ बढ्या मै हो कार्यक्रम चलाउने दीपक राज दीर्घायु। सामुदायिक रेडियो मिलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरङ्ग बटे तम कार्यक्रमलाई सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशका भौती ठार रेडियो बैंड बटे सुन्ना छौ। तसै हमलाई अनलाइन बटे सुन्ना छौ, हाम्रो पात्रो बटे सुन्ना छौ, फेसबुक लाइभ बटे सुन्ना छौ। तसै युट्युब माइले गौडा भेडलाई सुन्न मिलन छ तमले पाएक पड्या समयमै हमारी सुदूरपश्चिम की भाषा संस्कृति को संरक्षण संवर्धन गद्दु पडन्छ तैकी लेखा तमले हमले ऐतर बड्डु पडन्छ भन्ने एक उद्देश्य हो सँगै गौडा भेटको कार्यक्रममा तमले सहभागिता हुनाइकी लेखा 98 68 79 52 55 को बाटो तमले होइबराउन पड्या हुन्छ भने तसै तमले बहुत माया गर्बर पठाएका देउडा गीत छन् तर देउडा गीत लगे हम वाचन गद्यौं उठी दिनभरि काम काज गर्बर थकाइ पटाइले लाग्रै हो तै थकाइ पटाइ मेट्या प्रयास लगे रहन्यो हाम्रो देखा कार्यक्रममा भाला सुकाली गद्यौं साधुखा गद्यौं यो बसाइ मिन्जाको बेला क्याद्दा छौ कसो गद्दा छौ खानपिनी खायाल्या हुनाउ बहुत जनाले अब भौतिकी मौ देखा जगे ठुली मौ छ उन कोही खन्नार्या हुनाउ कोही पकाउनार्या हुनाउ कोही अब खानौतन गेद मैदानलाई खोया भन्नार्यालाई हुनाउ सँगौ जे होस् बसाइ मिन्जाको बेला छ साधुखा गर्ला अस्याहा सबैलाई निम्तो भयो रे। अब सुरुवातमा एक देउडा गीत सुनाइहाल्ला हम अहिले आउन्यौ रेडियो छाडी काई जन गया। समाउकी बाला मैना चुल्टो बाटी तेल हालेको समाउकी बाला मैना चुल्टो बाटी तेल हालेको हजुर गैरी खेत मल हालेको चुल्ठो बाटी तेल हालेको बहुत निको देउडा गीत तमरा माझमा राखेका थियौं।
सबैले सुनया मन पड़ाया होला भन्ने आशा विश्वास लिइरहेछ हामीले। आज लगै तमनसित हम कुरोडी कहानी जोड्यौँ 9868 79 52 55 को बाटोमा भने तसै तमले बहुत माया गर्बर पठाएका देउडा गीत छन्। तन देउडा गीत लगै हम कार्यक्रम बठे वाचन गर्दियौँ। कार्यक्रमलाई अवधि भर जति लगै कार्यक्रमको अवधि हुन्छ उही बेलासम्म सुनबर साथ सहयोग माया ममता गद्यो भन्ने हामीले आशा विश्वास लिइरहेछ। अब कुरोडी कहानी जोड्दातिर नि जनाउँदै क्या कोहीसँगै सुरुवातमा आइरहन भन्ना छन् पल्ला खण्डबठे। नमस्कार हजुर। नमस्कार हजुर। नमस्कार। को बोल्ला छौ सँग कै ठाउँबाट? पञ्चेश्वरका कै ठाउँबाट भने सपना जी? उज्जल गाउँबाट दि क्या? सपना जीले क्या रहन्छ काम काज? कतिमा पढाउँछ अब? लौ खुसी लाग्यो कार्यक्रममा आइरहेछ। अब कसलो के लिइरहेछ अब? अरे त्यहाँ सपनाजी कुरोडी कहानी जोडो धिक्या गीत सुना भन्यो मन खानु गद्द थिए। अब तयारी नभ्याले त म कार्यक्रमलाई सुनबर मात्रै सासोक दिया हाँ। अब सुधी सार फोन गरे बरे तो रुपियाँ सकुल किन्थिन् क्या त हिसाबले कार्यक्रममा तयारी भ्याल मात्रै हस्या नि त सुनबर सासोक दिन सकन्छौ। यही बेला कोहीसँग हेरिहान म कुरोडी कहानी जोड्या। लौ नमस्कार हजुर। नमस्कार दादा। को बोल्यासँग कै ठाउँ बठे? विनिता जी निका छौ बा? हम लोग निकाय छौ तमारा मायाले ममताले क्या दासो तुम ये बेला? के नाही दादा ये खानपिनी खाए बारे कार्यक्रम सुनबारे गयो भन्नु पर्यो दादा। कठै कठ खानपिनी खाइ बर कार्यक्रम सुनबर बरे छौ देखा? हजुर दादा। आज के पकाइ थिए अब? आज बासिलिका रोटा सादा देउराया साग। कठै कठ ल खुसी लाग्यो अब कोसेली के लिइरहेछौ तमले? लौ कुइ दादा गन्नु नाइ नाम तस्तै भन्नु रुकामा लाग्छ हदि के अब? लौ सुरु गर पै। बारेली बना सोने सांग अनाम ओ त्यो हारेली बना रानी को पहिरने बारेली बना तुझे गीत बनाउन दारेली बना शिरदामा रहिरने बारेली बना यही देश किनारीहरू रेली बना खास काटनमा चुकिन बारेली बना अर्को देश किनारीहरू रेली बना सनदरमा पुगिन बारेली बना यही देशका नेताहरू रेली बना आफ्नै भुँडी भर्ने बारेली बना अर्का देशका नेताहरू रेली बना जनताई विकास गर्ने बारेली बना सूर्यलाई ग्रहण लाग्यो रेली बना तारालाई पाप लाग्यो बारेली बना दिन बलैको हलो भाँडो रेली बना रुखमै छाप लाग्यो बारेली बना कलम मेरो हिरो छैन रेली बना चप्पल मेरो बाटा बारेली बना जकीलाई यति भन्नौ रेली बना वाक्य बाई बाई टोटा। हजुर दादा। विनिता जी हजुर
दादा बहुत बहुत धन्यवाद छ भौतिनिका डेउडा गीत सुनया मनै छुने डेउडा गीत सुनया। अब आउना दिनमा आस्या माया जन्मार्या छुट्टिन पो यहाँ आज लेखा ल बु दादा नमस्कार लोबु नमस्कार विनीताजी हेर थ्या क्रोडी कहानी जोड्यो रे निका डेउडा गीत सुनाएर उन लगनी क्या अशोक महताजीले डेउडा गीत लेख रहेछ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 खडीको ढकना घर पहाडको घर अच्यालोको बसाई कञ्चनपुरको दोधरा चाँदनी नगरपालिका हो। उनले बहुत निका डेउडा गीत लेख रहेछ। कति मन दुख्यो हजुर नेपाल आमाको लिपुलेक टनकपुर हुनमिन्जा भारतको नारा लायो जुलुस लायो नक्सालै बनायो भारतका जिद्द जति कसैले नाइसक्यो जति गर्यो उति बढ्यो भारतको भर्रा काला पानी लिपुलेक फिर्ता गद्दै सारा 5 वर्ष कि भोट हालेर जनताले जितायो पार्टीभित्र लडाईँ गरी नेताले बितायो चुनावका बेला हजुर गल्ती न छुटाउन्या नेता भया भ्रष्टाचारी आफ्नै देश लुटाउन्या गैरी खेत घाम पर्दैन पिपलका छायाले इन गीत लेख्या मैले सबैकी सोराइले इन गीत लेख्या मैले सबैकी सोराइले। बहुत बहुत धन्यवाद छ अशोक महताजीलाई। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 खडीको ढकना घर पहाडको घर अच्यालोको बसाइ हुँदो कञ्चनपुरको दोधरा चाँदनी हुँदिके उहाँ बैठे भौतिनिका डेउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। यही बेला कोहीसँग हेरियान मै क्रोडी कहानी जोड्डौ। नमस्कार हजुर। हेलो दाइ नमस्ते। नमस्कार हजुर को बोल्ला छौ कहाँ बैठे? म मेलाउली 1 बसालेबाट प्रकाश सिंह खत्री बोल्ला रे दाइ। प्रकाश सिंह खत्री दिका हजुर दाइ अहिले म इन्डिया छु दाइ। अहिले इन्डियाबाटै बोल्ला छौ दिका? हजुर दाइ। इन्डिया कै ठाउँबाट बोल्ला छौ प्रकाश जी? म पन्जाब मुक्तसरबाट बोल्ला रे दाइ। कठै कठ पन्जाबबाट बोल्ला छौ दिका? हजुर दाइ। कामकाज कसो चल्दैछ बुइ तमरा प्रकाश जी? कामकाज चलिरहेछ भन्नु पर्यो दाइ और सबै छ मेलाउले काम निगाह दाइ। हम सबै निकाय छौ सँगै तमरो माया छ ममता छ देखा भारत कामका सिलसिलामा होइबर लगै इति माया गरन छौ गाउँ ठाउँ की याद आउने देखा खुबै बहुत याद आउँछ दाइ। बाहेंगा त फोन लाग्गो नै रे बहुत लागिरहनु हो। होटलमा क्यामेरा लागेर दाइ खिड्कीमा जाएर छतमा जाएर लुक फोन गर्दा लाग्गो नै दाइ के देउसी छ कठै कठ तसो बेला तमरो अहिले ड्युटी पानी चालू हो रहेछ दिका? ड्युटी चल्छ दाइ छतमा आएर लुक फोन गर्दा रे कठै कठ ल खुसी लाग्यो देखा परदेशको देखा बसाइ छ घरकै याद त पक्काले गए आउने हो। घरकाले तमरा बहुत जना रेडियो सुनले आउनान बहुत खुसी लाग्दैछ उनलाई। ल ताबाट कोसलो दियो पुइ हामीलाई ल दाइ फोनाइदिनु बिना त सोही लेखेर गएको मेरो अस्ट्यालो चेलो भयो दाइ वही कि मम्मी की लेखाइमा लेखेर गाउँ भुट्दिनु दाइ। ल सुरु गर पैसँगौ। चेलाको नाम मेरो मै त पुण्डु भन्नु दाइ रे अब पुण्डु की मम्मी थाहा भन्नु हा। ल भन सँगौ। रेलगाडीको स्टेसन इन्डियाका गेट छुट्टी दिया घर आउलो न त गरे कौल छुट्टी दिया घर आउलो न त गरे कौल अब मालिक थाहा भन्नु दाइ। रेलगाडीको स्टेसन इन्डियाका गेट मै त घर निस्किरहन छुट्टी बेला सेट अब पुण्डुकी मम्मी थाहा भन्नु दाइ। अषाढमा रोपाइ हुन्छ साउनमा केलो मेरो कतन भयो फोटा इ त पठा अब मालिक थाहा भन्नु। घाम लगे पिपलका सेला पानी लगे छता आइगयो विजय दशैं पेरको क्या पता अब घर भन्नु दाइ। बधोइका घोगाकी डगाउन लागन्थी नामु मेरा विक्रमकी छोराई त लागन्थी अब मालिक साहब भन्नु। नै गर बिस्यु की भेजे नभद गोरा की छोरालाई कि घरवाली की सम्झान छोरा की अब घर भन्नु। छोराईको ध्यान गरे काहीँ कहाँ त लोटोलो पछाडि त ठुलो भैया बाइलाई नाइ बोलोलो अब मालिक साहब भन्नु। मोटोमा राखिएको माया घर सजाउन कि फर्की आउनु तेरा पास ड्युटी बदल। प्रकाश जी हेरे थिया अहिले पन्जाबबाट बोल्ल थिया मेलौलीका मान्छे पन्जाबबाट बोल्ल थिया। होटलमा अहिले कामकाज चालु छ कहाँ अब क्यामेरा जोड्लाई छ रे
गीत थोकै अट्काएबर छतमा आएर बोल्लो भन्न थिया फोन काटेको अचानक देखिया गीत सुनाउन थिया घर चेलो हो रहेछ भन्न थिया चलाकी बहुत छोरा लाग्रहेछ भन्न थिया तसै मालिकका देखा मालिकलाई घर जानु भन्ने आग्रह गर्यो तसै घरका मान्छन्की लेखा घर नार्यो भन्ने तोही तरिकाको एक निको रचना बनाएर वाचन गर्दथ्या उन्जा फोन काटेको खुसी लागन्छ सँगै देखा आफ्नो स्वदेश छाडेबरे परदेशमा हुन्छ परदेशमा देखा आफ्ना गाउँघरमा बोलिने भाषा तसै गाउँघरमनको सबै कुरुडी कहानी सुनिन मिन्जा त बहुत मान्छेलाई देखा रुनु आइजन हो अकानी आँसु आइजन हान कि गाउँघरकी याद परदेशमा उहिले मात्रै थाहा हुन्छ कि जो परदेश बोगिराखन्छ देखा त हिसाबले बहुत खुसी लागन्छ बहुजनाको प्रतिक्रियालाई हुन्छ कि गौडा बेट हुन बहुत आनन्दी आउँछ दिनभरि काम काज गर्या लगै बसाइ मिन्जा ऊ काम काज गर्यो हराइजान्छ भन्ना देखा कार्यक्रम सुनबरे बहुत माया तमरो छ यो माया ममता यसरी आउन दिनमालाई रहिरहने भन्ने हामीले आशा विश्वास लिइरहेछ गोरख दमाईजीले देउडागी लेखिरहेछ बैतडी जिल्ला मेलौली नगरपालिका 6 गाँजरी उनीहरू घर हो पूर्वमा मेलौली माता पश्चिम महारुद्र उत्तरमा भागेश्वर देव दक्षिण केदार देवका महादेव छन् शिवनाथका धुरा सबैको मनको इच्छा गरिदिया पुरा मठो पितर भोतो लासो लाटो रतन तुरी दुनियाँका मनकामना गरिदिए पुरे निङ्ला सैनी रणसैनी दिला सैनी माता जय जयकार प्रभु तेरो दुनियाँका दाता नागनाथ जगन्नाथ नगथारा केदार भक्त नकी भक्ति सुने गरिदिए पार हरिद्वार हरिकी जग्गा काशी बनारसी भक्ति गर्या भगवान हुना भक्त नका पासे बद्रीनाथ केदारनाथ की त्रिकुटी मायालु संसारमा सबैकीलाई भगवान दयालु बासुलिङ्ग छायानाथ डोटी शैलेश्वरी मनकामना पूरा गरे माता परमेश्वरी मनकामना पूरा गरे माता परमेश्वरी बहुत बहुत धन्यवाद छ गोरख दमाईजीलाई बैतडी जिल्ला मेलौली नगरपालिका 6 गाँजरी उनीहरू घर भौतिनिका देउडागी लेखिरहेको थियो बहुत बहुत धन्यवाद छ सँगै तम लगै गीत पठाउन चाहन्छौ भने गीत पठाया हाँ तमरा गीत लगै कार्यक्रममा हम समय मिलाएर सबैलाई पालो दिने हिसाबले वाचन गरिदिउँ यही बेला कोहीसँग हेर्यान म उनलाई स्वागत गरे हेलो नमस्कार हजुर हजुर नमस्ते हजुर नमस्ते नमस्कार हजुर नमस्कार कुबल्यासँग कै ठौरबटे हजुर म परशुराम धामबाट देवदत्त बोल्यो हजुर कठै कठ देवदत्त जी निका छौ बा एकदम हजुरको माया ममताले ईश्वर परान लागिरहेछ दुखी दुखी हजुर की मौज आरामै हो बक्सिन्छ हमारी मौजोले तमरा माया ममताले ठीक ठाकै छौ खानपिनी खाया हो कि अब खाने हो कि क्यादा छौ बे बेला खानपिन त सबै तमुनलाई खानापिना खुवाइसकेपछि छाड्डी चाल खाउनु भनेपछि बसिथ्यो तमुलाई ईश्वर पर्खिर्यो पक्काले गई खुसी लाग्यो बुई अब तमरी कोसेलीको 15 दिइहाल बुई झट्ट हमलाई हजुर अब टाढा बैठे आएर 15 त नाइ बोकेका नानी रिता हातलाई केही नायौँ गरी महिना लाग्यो नान कोसेलो छाड जानु हजुर हाँ भेटी जानु लौ बुलौ दिए पुई ल धन्यवाद विषयमा जानकारी दिए हजुर हाँ धेरै दिनमा आयो चाउला बेलौरा बहुतै दिनमा भेट भयाको चाउला बेलौरा जाता बुझाल साकिरा मोनी छल्ला चाउला बेलौरा जाता बुझाल साकिरा मोनी छल्ला चाउला बेलौरा गाडीमा घर लाग्यो गाईले चाउला बेलौरा चाउला बेलौरा जाता मुसाल छाकिरा मोनी छल्ला चाउला बेलौरा
कारा हिरा मोती झरीला चौला बेलौरा ये बेलाका सोन्या सान्यौ चौला बेलौरा सबलाई नमाज कारा हिरा मोती झरीला चौला बेलौरा सबलाई नमाज कारा हिरा मोती झरीला चौला बेलौरा रोलै माथि सोला घारे चौला बेलौरा उही माथि गाउँ छाती हिरा मोती झरीला चौला बेलौरा जन्मेकी हुरी त्यागी छौरा चौला बेलौरा सम्झना आऊ छाती हिरा मोती झरीला चौला बेलौरा सम्झना आऊ छाती हिरा मोती झरीला नमस्कार हुन्छ तमलाई बहुत बहुत धन्यवाद छ। अब आउने दिनमा स्या इसिरियाजी रमाइलो गर्ला छुट्टिन पो यहाँ आजको लेखा हजुर नमस्ते शुभरात्रि निकाह हरे हजुर लोब नमस्कार देवदत्तजी आएर थिया डडेलधुराका परशुराम बठे कुरोडी कहानी जोड्यो रे आफूले हार्मोनियम बजाएबर देखिया भौतिनीको देउडा गीत सुनाइबर उन लगे गएसँगो बहुत रहडी सङ्गीतन देखिया जब लगे उनान हार्मोनियममा देउडा गीत सुनुनान खुसी लागन्छ तमरो यो माया ममता आउने दिन मैले हामीलाई यसरी मिल्यो भन्ने हामीले आशा विश्वास लिइरहेछ। सीता भट्टजीले देउडा गीत लेखिरहेछ बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 6 हतरङ्गा बठे नरहरीको कालो कौवा औँसीको पितर दाइन भए मेरी माटे दाइन इष्टकुल राजपुरी रजाको सेरो उन केरो केरो मन दुखी सबैको हुन्छ कर्म दुखी मेरो रामरजा भया कठै मृगका शिकारी केही जन्माए मेरी इजो जन्मकी भिकारी दाइको नाम रामचन्द्र मेरो नाम सीता मन भन्छ घरबार होइजा कर्म भन्छ बिता लेक भैसा धनबिरेका पातल हरिका इसाइदिन रन्याहनकी जन्म भरिका हातखुट्टासन काम गद्दामा मन हुन्छ फेद्दामा मेराइदिन ईसा गया गाई भैसा हेद्दामा कालीगङ्गाइनी बगी आयो कालचिउरीको पात मै त इजो सोराइ लागि कहाँ जाउँ काली रात मै त इजो सोराइ लागि कहाँ जाउँ काली रात। बहुत बहुत धन्यवाद छ सीता भट्टजीलाई बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 6 हतरङ्गा उनीहरू गहरो बहुत बहुत धन्यवाद छ। तमी बेला गौणे भेट सुन्ना छौ रेडियो मेलौली 101.2 मेगाहर्ज बटे अब तमलाई एक देउडा गीत सुनाइ हल्ला हाँ हम अहिले आउने रेडियो छाडबर काहीँ जन गया ड्युटी राति
हजुर हजुर दुःख परदेशीको पक्कालेकै देख्या परदेशीलाई हुन दुःख हुने जो परदेश छन् परदेशको जनलाई अनुभव छ उनलाई थाहा हुन्छ देखा परदेशको के छ अवस्था परदेश कति काम गर्नु पर्छ रे कसो हुन्छ उहाँको देखा दुःख कष्ट भन्ने बहुत कार्यक्रमलाई मन पराउँछौ बहुत कार्यक्रममा गीत पठाउँछौ फोन गरन्छौ देखा खुसी लागन्छ तमरो यो माया ममता साथ सहयोग छ रे हम लगै ऐतरबड्ड देखा एक अवसर हौसला हम लगै पौनाउ पक्कालेकै संयुक्तमा स्याहा 9868 7952 55 का बाटा र यही बेला कोहीसँग आइरहन भन्नाछन् पल्ला खण्डबटे नरेशजी म उनलाई स्वागत गरे लौ नमस्कार हजुर हजुर नमस्कार हजुर को बोल्ला छौ कै ठौरबटे मैन्दनाबटे बोल्ला रे हजुर सन्देश दयाल सन्देश दयाल मेलौलीबटे बोल्ला छु देखा हजुर हजुर निका छौ सन्देशजी हजुर निकाय समुर तमरे मेलौली थ्याम्की म सबैजना छ नि का हमलगै निकाय छौ तमरो माया छ ममता छ र तम क्यारन छौ सन्देशजी खाली सर घरमुरको अलिकति काम गर्दा भयो और के गर्दै हुन्ने हो कठै कठ घरै मुनिको कामकाज गरन्छौ देखा हजुर हजुर एकदमै खुट्टा पासो पड्या हो एकदमै हजुर जिबडा पासोलाई पड्या हो कि अब पड्या हो कि सब अवस्था नै जिबडालाई पड्थ्यो भनेर त रे कठै कठ देखा कसन बगेदा मेदा अब हमारा देखा होइजन्ना सँगै तमरो माया छ ममता छ सन्देशजी कार्यक्रममा आइरहेछ कोसेलो के ल्याइरहेछ अब ठीक छ सर एक ठाडे गाउन गयो लौ सुरु गर पै तै त गए रानी भए तेरा तैका साथ प्यारी तेरा दैला झोला बिकुल बस्या साथ छाडी तोरी जाने बेला हात प्यारी भागिनेले भागै सैरस्या हात छाडिनु तो दिए जाने बेला हात प्यारे भाविनेले भागै सैरस्या हजुर सर पक्काले गई खुसी लाग्यो सन्देशजी अब आउने दिनमा आशा क्रोड कहानी जोड्ला छुट्टी नभयो आजको लेखा हजुर नमस्कार लोप नमस्कार सन्देश दयालजी आएर थिया क्रोड कहानी जोड्यो निको ठाडे बागा सुनाइबर उन लगे गया झुपा भट्टजीले डेउडा गीत लेखी पठाइरहेछ बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 6 हतरङ्गा उनीहरू घर हो मल्ला कान झुमाझुमी तल्ला कान खुमी दाइन भए भगवती दाइन भए भूमि एक खल्डी पानसुपारी एक खल्डी मेवा पल्ली गीत लेख्या मैले भगवतीको सेवा मेलौली रेडियो खुल्यो भयो चमत्कार रेडियो सुनि बस्याकालाई मेरो नमस्कार अलकारुक सिमलका मौरा हुन्की भेरी ओ मेरे जगती मता रक्षा गरी मेरे हाल बाउजू तोडाको तेल लगा बाउजू केश काम गद्दै जानु पड्या परायाका देश कैको हो राख्याको झोला को जान्या हो माइत घर मेरो हतरङ्गा जोशी गाउँ हो माइत घर मेरो हतरङ्गा जोशी गाउँ हो माइत बहुत बहुत धन्यवाद छ झुपा भट्टजीलाई मेलौली नगरपालिका चाहिँ हतरङ्गाबाटै भौतनिका डेउडा गीत लेखिरहेको थियो यही बेला कोहीसँग आइरहनु पुई नमस्कार हजुर हेलो नमस्कार हजुर भन्न थियौँ छुट्टी पर्ने क्या तमाजी लगासी यहाँ क्रोड कहानी जोड्यौँ 9868 79 52 55 को बाटो हो आज आइरहनु पुई कोही नमस्कार हजुर हेलो दादा नमस्कार को बोल्यासँग कै ठौरो बठे म शिवनाथ पाँच बकुन्दाबाट हरु कार्की बोल्ला रे दादा हरु कार्की देख्या हजुर दादा निका छौ हरुजी निकाय छौ दादा तुम सब निका हम लगे निकाय छौ तमरा मायाले ममताले क्यारन छौ काम काज पढायो दादा कतिमै पढन्छौ अब 11 मै पढन्छौ देखा हजुर दादा गाउँघरतिर च्याल के होर्यान नयाँ नौला हाल समाचार नयाँ नौला ठिकै छन् दादा सब ठिकठाकै छन् देखा
हजुर दादा तमार मेलाउतिर के हेरिहाल्नु भयो यहाँ लगै तसाइसन सँगै ठिक ठाकै छन् च्याल जाडी कम छ उसिरे अब जाडी लगभग नानबडो हुनैछु दि क्या हजुर दादा हमारा त दिने पानी तसोइ छ केन थिन्ने केही छ अब तमर लगै दिने पानी गाई छ दादा गाई छ दि क्या हजुर साँच्ची भन्ना तमोर गाई कति दूध दिन्छ अब 2 महिना दिन्छ दादा 2 महिना दिन्छ दि क्या हजुर बहुत दिने रहेछ भन्ने थियौँ त डिट लाउने हान भोलबटे कम दिने हो भन्ने आएको सौरे ल खुसी लाग्यो कोसिलो केले रहेछ अब कोसिलो रुगा लाग्दैछ दादा नान भन्नौ पुइ ल सुरु गर पुइ ओला कोइरा बहुत बहुत धन्यवाद छ आउना दिनमा आस्या माया जन्मार्या छुट्टी नभए आजको लेखा नमस्कार लोबु नमस्कार ये बेला त्यहाँ उन लगे छुट्टी बर्ने गया अब हम लगे छुट्टी बर जानु पर्ने बेला भयो डेउडा गीत वाचन गर्दौ वीरेन्द्र पार्कीजीले डेउडा गीत लेखिरहेछ बैतडी जिल्ला शिवनाथ गाउँपालिका छै डाँडाकोट अनर घर हो उनले लक्ष्मण विष्ट सदाबहारकी लेखा कोसेलो दिइरहेछ संस्कृति जोगेली भन्या गरी रख्याउ आशो गौडा भेटमा आउँछा ददा कति निको हाँसो गौडा भेटमा गीत लेखाई आज पाया साइत बौजी तमरा रिसाई बरे कतिजना नमाइत कट्याले चामडो हुन्छ बिरालीकी बेली कति छन् चेला तम्रा कति छन् चेली संस्कृति जोगाउनै लेखा तम पनि लागन्छ ओ दादा लक्ष्मण दादा की काम गरन्छ गौडा भेटमा आउँछा दादा मनमा हुन्छ हर्ष कठैलाडे लक्ष्मण दादा कति भया वर्ष चेप्याले चामडो हुन्छ मालुको दामडो इन गीतका जवाफ दिया हुने थियो रामडो इन गीतका जवाफ दिया हुने थियो रामडो बहुत बहुत धन्यवाद छ वीरेन्द्र पार्कीजीलाई लक्ष्मण विष्ट सदाबारकी लेखा कोसेलो पठाइरहेको थियो बैतडी जिल्ला शिवनाथ गाउँपालिका चाहिँ डाँडाकोटबाटै बहुत बहुत धन्यवाद छ महेश दयालजीका डेउडा गीत छन् बैतडी जिल्ला शिवनाथ गाउँपालिका चाहिँ उनीहरूलाई डाँडाकोट घर हो जेठीकै जंगलतिर काटी ल्याई साल सबैजना निका छौ कि क्यासन तम्रा हाल दुई ब्या गरिबरे कहाँ होली पूर्ति यो कुरोडी साँच्ची भन्नार्यौ नाइ गद्दार्यौ फुर्ती सुकेर वैलान लाग्यो बरिखाको घोगो होस्का होस्की गरिबरे बुढो राखी भोको होस्का होस्की गरिबरे बुढो राखी भोको महेश दयालजीलाई बहुत बहुत धन्यवाद छ भौतिनिका रे थोकाई डेउडा गीतकी लेखा सुभाष पोखरेलजीका डेउडा गीत छन् मेलौली नगरपालिकाका पोखरी चिनाडी उनीहरू घर हो लेखन्या बैदार छैन जुल भन्सारको सबैलाई नमस्कार साइना अनुसारको कट्टा कट्टा पलौ आउँछ बरिखाको बन थामी जान्छ बग्ने पानी
थामी नै न मन। धन खर्ची शराब खया खराब पानीले नाउ गयो इज्जत गयो खराब बानीले। को मेरा खेतमा जालो को हुन्न को जान्न कुला दुःख त दुनिया छ न मेरा दुःख ठुला दुःख त दुनिया छ न मेरा दुःख ठुला। बहुत बहुत धन्यवाद छ सुभाष पोखरेलजीलाई। भौतुनिका देउडा गीतकी लेखा मेलौली नगरपालिकाका पोखरी चिनाडी उनीहरू घर हो। अब छुट्टीभर निजना उहाँ कार्यक्रमको समय सकिनु भन्नाछन् पल्ला खण्डबाटै कुरुड कहानी जोड्या तमले पठाएका देउडा गीत वाचन गद्या समय त देख्या बहुतै हामीलाई भइदिहाल्नु थियो भन्ने लागन्छ। तर अब जति निर्धारण गरिनुको समय हो उही अनुसार हामीले चल्नु पर्ने हुन्छ। त हिसाबले अब छुट्टिन सँगै रे भोल सञ्जर बाह्र देख्या भोल एकजना गायक गायिका अथवा देउडा सर्जकसित हम क्रुडी कहानी जोड्यौँ आश्रामा भएर यहाँ भोल कोर्यान भन्ने तमर मनमा अहिलेबाटै खुल्दुली होइगयो त तैले लेखा तमले भोल 8 बजेसम्म रुक्कु बड्या हुन्छ। भोल तमसित क्रुडी कहानी तमले पठाएका देउडा गीत वाचन नै हुन्यान एकजना कलाकारसित हम क्रुडी कहानी जोड्यौँ देख्या रे कार्यक्रममा फोन गरे तम सबैलाई धन्यवाद छ। जतिले गीत पठाया तम सबैलाई एकमुष्ट धन्यवाद छ। बाँकी रहेका देउडा गीत हम दिनमा वाचन गर्ला। रेडियोलाई तमले रेडियो बैंड बठे अनलाइन बठे तस्याँ फेसबुक लाइभ बठे हाम्रो पात्र बठे जहाँ बठेले तमले सुनभर सासोक दिया तम सबैलाई एकमुष्ट धन्यवाद छ। कार्यक्रम प्रतिका सल्लाह सुझावलाई हुन दिनमा दिनाइरया भन्नु रे इन्जासम्म पल्ला खण्ड बठे सासोक गर्यो नरेश नायकजीलाई बहुत बहुत धन्यवाद दि बरेक निको देउडा गीत तमर माझमा छाडबर म दीपक राज दीर्घायुले छुट्टिनौ नमस्कार। झलको सुवाकै आउन केही बसन्चिए न्याउली पाताला झलको सुवाकै आउन केही बसन्चिए न्याउली पाताला ए हर गाडी हर पाला सुवाका सम्झनाले मेरो हुन्छ यो बैरी मन पागला। सुनिलैको मेरो माया केही बसन्चिए न्याउली पाताला सम्झनाले मेरो हुन्छ यो बैरी मन पागला। समृद्धि र विकासका लागि समावेशी आवाज सामुदायिक रेडियो बेलुरी FM 101.2 मेगाहर्ज 18 घण्टा तपाईहरुसँगै। बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा माओवादी बैठकमा नेता नारायण काजी श्रेष्ठले एमसीसी बारे फरक मत राखेको नेता देव गुरुङद्वारा जानकारी। कहाँ कहाँ चाहिँ राष्ट्रघात छन्, कहाँ कहाँ जनघात भएका छन्, यो चाहिँ सैन्य रणनीति अनुसार कहाँ कहाँ छ भन्ने विषयमा उहाँले चाहिँ विस्तृत रूपले व्याख्या गर्नुभयो। प्रचण्डद्वारा भने व्याख्यात्मक घोषणाको बचाउ। 12 वटा कुराहरूमा व्याख्यात्मक घोषणा सहित पारित गर्ने जे कुरा आयो यसले यसलाई करेक्सन गर्छ भन्ने व्याख्या गर्नुभयो। तर व्याख्यात्मक घोषणालाई भ्रमदालले खुला मञ्चबाट विरुद्ध खनिए साना वाम दलका नेताहरू। यो पटकको एमसीसीमा राष्ट्रघात हुँदै गर्दाखेरि प्रचण्ड र माधव नेपालले शिर लतारेर नेपाली जनताको विरुद्धमा छाप लगाएर घात गरेका छन्। र रुसले युक्रेन स्थित एक परमाणु ऊर्जा केन्द्रमा हमला गर्दा आगलागी समेत भएपछि विश्व नेताहरूद्वारा रुसमाथि पुरै महादेशको सुरक्षा जोखिममा पारिदिएको आरोप। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अन्तर्राष्ट्रिय आणविक ऊर्जा निकाय IAEA का प्रमुख राफेल ग्रोसीले युक्रेनको परमाणु ऊर्जा केन्द्रलाई रूसी फौजले नियन्त्रणमा लिए पनि त्यहाँबाट विकिरण नफैलिएको बताएका छन्। युक्रेनको जापोरिजिया स्थित युरोपकै सबैभन्दा ठूलो उक्त परमाणु ऊर्जा केन्द्रमा रूसले हमला गरेपछि आगो लागेको थियो। ग्रोसीले भाग्यवश त्यहाँ विकिरणहरू नफैलिएको बताउँदै भने यो भन्न महत्वपूर्ण छ कि परमाणु ऊर्जा केन्द्र स्थित 6वटा रिएक्टरहरूको सुरक्षा प्रणालीमा कुनै पनि असर गरेको छैन र त्यहाँ कुनै विकिरण फैलिएको पनि छैन। IAEA का प्रमुख राफेल ग्रोसीको भनाई। रूसको उक्त कार्यप्रति अमेरिका, UK, क्यानाडा लगायतका विश्व नेताहरूले निन्दा गरेका छन्। किएभ स्थित अमेरिकी दूतावासले त्यसलाई युद्ध अपराध भनेको छ। जापोरिजिया स्थित एकजना क्षेत्रीय वरिष्ठ अधिकारीले रूसले युक्रेनमा बिजुली आपूर्तिमा अवरोध पुर्याउने कोशिश गरेको आरोप लगाए। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिव एन्स स्टोल्टेनबर्गले रूसले युक्रेन अतिक्रमणमा क्लस्टर बमको समेत प्रयोग गरेको प्रमाण रहेको बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै उनले क्लस्टर बमको प्रयोग बाहेक अन्तर्राष्ट्रिय कानून विपरीत हुने अन्य किसिमका अस्त्रको प्रयोग भएको पनि विवरण आफूहरूले पाएको बताए। उनले पश्चिमा सैन्य गठबन्धनले युक्रेनको आकाशमा उडान प्रतिबन्धित क्षेत्र लागू नगराउने बताएका छन्। साथै त्यहाँ आफ्नो फौज पनि नपठाउने तर किएभलाई अरू तरिकाबाट मद्दत गर्ने उनले वाचा गरे। उनले रूसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई तत्काल अतिक्रमण अन्त्य गर्न आह्वान पनि गरेका छन्। तपाई BBC नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। घेराबन्दीमा परेको युक्रेनको बन्दरगाह शहर मारिउपोलका उपमेयरले रूसी फौजले सिरियाको अलेप्पो शहरमा प्रयोग गरेको हमला नीति अपनाएको जनाएका छन्। उपमेयर सेर्गेई ओर्लोभले बीबीसीसँग बोल्दै रूसीहरूले मानवीय संकट उत्पन्न गराएर घुँडा टेकाउन खोजेको बताए। उनले त्यस क्रममा निरन्तर बमबारी भएको र विद्यालय र अस्पताल सहितका भवनहरूमा क्षति गराइएको बताए। मारिउपोलमा 3 दिनदेखि पानी बिजुलीको आपूर्ति रोकिएको छ। अर्को दक्षिणी बन्दरगाह शहर माइकोलाइभको बाहिरी भेगमा पनि लडाईँ चर्किएको छ। उक्त शहर रूसी नियन्त्रणमा रहेको खियर्सन र ओडेसाको बीचमा पर्छ। पूर्व उत्तरको खार्किव अनि उत्तरको चेर्निहिभ शहरहरूमा पनि बमबारी जारी छ। बिहिबार चेर्निहिभमा झण्डै 50 गैर सैनिक मारिएको त्यहाँका अधिकारीहरूले बताएका थिए। लडाईँको 9औं दिन युक्रेनबाट ठूलो संख्यामा शरणार्थीहरू छिमेकी देश जाने क्रम जारी रहेको छ। 10 लाख भन्दा बढ़ीले युक्रेन छोडिसकेका छन् र त्यसमध्ये आधा भन्दा बढ़ी पोल्याण्ड पुगेका छन्। त्यहाँका अधिकारीहरूले अहिलेसम्म सीमाबाट 6,70,000 भन्दा बढ़ी शरणार्थी आफ्नो देश छिरेको बताएका छन्। अधिकारीहरू र स्वयंसेवीहरूले उनीहरूलाई विभिन्न ठाउँमा खाना र उपचारको सुविधा दिएर मद्दत गरिरहेका छन्। उता हंगेरीले पनि युक्रेनी शरणार्थीलाई आफ्नो सीमा खुला राखेको छ। त्यहाँ रहेका बीबीसीका निक थप भन्छन्, मलाई लाग्छ अहिले हंगेरी र पूरै युरोप भरि नै युक्रेनी शरणार्थी प्रति ठूलो सदासहायता देखाइएको छ। हंगेरीमा मानिसहरूलाई उनीहरूको यात्रामा सघाउन निशुल्क रेल सेवा उपलब्ध गराइएको छ। बीबीसीका निक थपको भनाई। र श्रीलंकामा मुद्रास्फीति नियन्त्रण गर्न त्यहाँको केन्द्रीय ब्याङ्कले ब्याज दर 1% बढ़ाएको छ। वैदेशिक मुद्राको सञ्चितमा भारी गिरावट आउँदा त्यसले श्रीलंकाले आफ्ना ऊर्जा केन्द्रका लागि चाहिने पर्याप्त इन्धनको पैसा तिर्न सकिरहेको छैन र त्यसले देशमा विद्युतको चरम अभाव भएको छ। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। सत्तारूढ़ नेकपा माओवादी केन्द्रको बैठकमा अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता राष्ट्रिय हित विपरीत रहेको भन्दै फरक मत आएको छ। आफ्नै पार्टीको समर्थनमा व्याख्यात्मक घोषणा सहित एमसीसी प्रतिनिधि सभाबाट अनुमोदन भएपछि आज केन्द्रीय समितिको बैठक शुरू भएको हो। तर अध्यक्ष प्रचण्डले एमसीसीको प्रतिरक्षा गरेको नेताहरूले जनाएका छन्। प्रस्तुत छ एक रिपोर्ट। एमसीसी अनुमोदनले निम्त्याएको विवादका बीच आयोजित बैठकको शुरूमा प्रचण्डले समसामयिक राजनीतिक परिस्थितिबारे धारणा राखेका थिए। त्यस क्रममा उनले एमसीसी अनुमोदनको व्याख्यात्मक घोषणा मार्फत पार्टीले वैकल्पिक बाटो रोजेको धारणा राखेको नेत्री ओन्सरी घरतीले बताइन्।
अवश्य पनि एमसीसीका केही कुराहरू नेपाल र नेपाली जनताको लागि हितकर छैनन् भन्ने हाम्रो निष्कर्ष सही नै हो र अहिले जसरी 12वटा कुराहरूमा व्याख्यात्मक घोषणासहित पारित गर्ने जे कुरा आयो यसले यसलाई करेक्सन गर्छ भन्ने व्याख्या गर्नु हो। माओवादीमा एमसीसीको विषयलाई लिएर तीव्र असन्तुष्टि छ। तिनै मध्येका एक नेता नारायण काजी श्रेष्ठले फरक मतको रूपमा आफ्नो धारणा राखेको नेता देव गुरुङले जानकारी दिए। नारायण काजी लगायत केही साथीहरूले यो एमसीसीको इस्युको बारेमा फरक मत राख्नु भएको छ। नारायण काजीले चाहिँ यो राष्ट्रिय हित प्रतिकूलको छ, यो सम्झौता गर्दाखेरि ख्याल गर्नु पर्थ्यो, यो सम्झौतामा ध्यान दिन सकेन, यी प्रावधानहरू बेठकी छन् भनेर चाहिँ एमसीसीको सुरुवातदेखि लिएर चाहिँ अस्ति सदनबाट अनुमोदन हुँदासम्मको दिनसम्मका चाहिँ सबै पाटा पक्षहरू कहाँ कहाँ चाहिँ राष्ट्रघात छन्, कहाँ कहाँ जनघात भएका छन्, कहाँ कहाँ चाहिँ समस्या छ, यो चाहिँ सैन्य रणनीति अनुसार कहाँ कहाँ छ भन्ने विषयमा चाहिँ उहाँले चाहिँ विस्तृत रूपले व्याख्या गर्नुभयो। तर पार्टी विभाजनको चर्चाका बीच दुवै नेताहरूले एकतामै जोड़ दिएको नेता गुरुङको भनाइ थियो। गुरुङ लगायतका अन्य नेताहरूले समेत एमसीसीका विषयमा फरक मत दर्ता गरेको समाचारहरूमा जनाइएको छ, तर उनी आफै भने व्यक्तिगत रूपमा कुरा नगर्ने भन्दै पन्छिए। तर पार्टीमा प्रचण्डको पकड रहेकाले विरोधका आवाजहरू अल्पमतमा पर्ने कतिपय नेताहरू बताउँछन्। एमसीसी विरूद्ध आन्दोलनरत साना कम्युनिष्ट पार्टीहरूले आज काठमाडौँमा आयोजित विरोध सभामा मुख्य निशाना प्रचण्डलाई नै बनाए। सभा आयोजना गर्ने दल र मोर्चामा पूर्व माओवादी नेताहरूकै वर्चस्व छ। तिनै मध्येका एक नेता नेत्र विक्रम चन्द विप्लवले कम्युनिष्ट पार्टीहरूको फुटले गर्दा कांग्रेसले एमसीसी अनुमोदन गराउने अवसर छोपेको टिप्पणी गरे। एमसीसी अनुमोदन गरेर राष्ट्रघात गरिएको बताउँदै उनले एमाले नाराबाजी गरेर पन्छिएर त्यसमा सघाएको आरोप लगाए र निशाना प्रचण्ड र माधव नेपालतिर सुझाए। प्रचण्ड र माधव नेपालले शिर लतारेर नेपाली जनताको विरुद्धमा छाप लगाएर घात गरेका छन्। यो पटकको एमसीसीमा राष्ट्रघात हुँदै गर्दाखेरि सबैभन्दा जनता स्तब्ध भएको छन्, सबैभन्दा जनता दुखित भएको छन् भनेको प्रचण्ड र माधव नेपालले अमेरिकी साम्राज्यवादको फोनको बलमा सही साथ गर्ने समय हो। प्रचण्डले बचाउ गर्दै आएको व्याख्यात्मक घोषणालाई उनका पुराना सहकर्मी मोहन वैद्यले भ्रमजालको संज्ञा दिए। उनको आक्रमणको निशानामा पनि प्रचण्ड र नेता नेपाल नै परे। दुःखको कुरा के छ भने कम्युनिस्ट आन्दोलनमा रहेकाहरू समेतले राष्ट्रघाती एमसीसी सम्झौतालाई समर्थन गर्छ। प्रचण्ड माओ नेपालहरूले लामो समयसम्म त्यसको विरोध गर्दै आएका थिए, आफ्ना कार्यकर्ताहरूलाई सडकमा ओह्रालेका थिए। तर विडम्बना तिनीहरू नै यो सम्झौता अनुमोदन गर्ने काममा हिस्सेदार बनेर गए। नेता विप्लवले त एमसीसी लागू हुन नदिने चेतावनी पनि दिए। प्रचण्डजी के भन्नुहुन्छ अहिले आएर मैले दुर्घटनाबाट बचाएँ। कस्तो दुर्घटना? यति ठुलो बेइमानी, जनतालाई कन्फ्युज गर्ने, भ्रमित गर्ने। साँचो कुरा के आदरणीय जनसमुदाय भने शेरबहादुर देउवा, प्रचण्डजी र माधवजीहरू मिलेर एउटा ठुलो दुर्घटना देशमा बनाउन खोज्नुभयो, ल्याउन खोज्नुभयो। तर हामी त्यो दिँदैनौँ। एमसीसी जसरी संसदबाट पास गरेको घोषणा गरेको छ त्यो अवैध छ, त्यो अवैधानिक छ, गैर कानुनी छ, असंवैधानिक छ, त्यो लागू हुने छैन। साना वाम दलहरूले एमसीसी विरोधी आन्दोलन जारी रहने बताएका छन् र एमसीसीलाई लिएर विभिन्न दलमा असन्तुष्ट र फरक मत राखेकाहरूलाई हातेमालो गर्न पनि उनीहरूले आग्रह गरेका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। पूर्व माओवादी नेताको नेकपा एमाले भित्र भइरहेको राजनीतिक यात्राबारे नेता टोप बहादुर रायमाझीसँगको कुराकानी एकैछिनपछि प्रस्तुत गर्नेछौं, प्रतीक्षा गर्नुहोला। अब अर्को विषय। नेपालमा गरिएको इन्धनको मूल्य वृद्धिले चौतर्फी महँगी बढ़ाउन सक्ने चेतावनी विज्ञहरूले दिएका छन्। युक्रेन रूस युद्ध शुरू भएपछि नेपाल आयल निगमले 2 पटक पेट्रोलियम पदार्थको मूल्य बढ़ाएको छ। अबको केही सातामा तनाव मत्थर नभएमा नेपाल राष्ट्र ब्याङ्कले चालू आर्थिक वर्षमा 6.5% भित्र सीमित हुने प्रक्षेपण गरेको मुद्रास्फीति अर्थात महँगी दरले दोहोरो अंक छुन सक्ने जोखिम रहेको बताइएको छ। हाम्रा संवाददाता संजीव गिरीले तयार पारेको एक रिपोर्ट। अन्तर्राष्ट्रिय बजारमा तेलको भाव उकालो लागिरहँदा त्यसको लहरो महँगो ढुवानीदेखि भान्सासम्म पर्ने चिन्ता बढ़ेको छ। राजनीतिक अस्थिरता वा द्वन्द्वका बेला नेपालमा महँगीले विगतमा समेत दोहोरो अंक छोएको पाइन्छ। तर 2060 सालको दशकको अन्त्यतिरबाट नेपालीहरू 5% वा कम दरको महँगीमा अभ्यस्त हुन थालेकामा अवस्था फेरि बिग्रिनेमा धेरैको चिन्ता पाइन्छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको कच्चा तेलको मूल्यले अहिलेसम्मको उच्च बिन्दु छोएको छ। तनाव कति लमिन्छ भन्नेले महँगी कतिसम्म बढ्छ भन्ने निर्धारण गर्दै लैजाने नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्ट बताउँछन्।
देशको ढुकुटीमा चाप पर्न लागेको भन्दै राष्ट्र ब्याङ्कले यसअघि नै आयात कर्जा लगायतका क्षेत्रमा कडाई गर्न थालिसकेको छ। अर्थविद केशव आचार्य 2 अंकमा मुद्रास्फीति बढ़ेको अवस्थामा आश्चर्य मान्नुपर्ने अवस्था नरहेको समेत बताउँछन्। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुँदा यातायात र ढुवानी सेवा सहित अन्य विभिन्न क्षेत्र प्रभावित हुने हुँदा त्यसले मूल्य वृद्धि पनि कम समयमै निकै बढ़ाउन सक्ने जानकारहरू बताउँछन्। अर्थशास्त्री पुष्पराज पाण्डे इन्धनमा लगाइने कर कम गरिदिएमा प्रभाव कम हुने बताउँछन्, तर अर्थ मन्त्रालयका प्रवक्ता ढुन्नी प्रसाद नेउपाने भन्छन् उपभोक्ताहरूलाई छुट दिएर बुझ्ने राहत महसुस गराउने भन्ने एउटा विकल्प त हुन सक्ला, तर त्यो बारेमा त्यसरी छलफल किन पनि भएको छैन भनेदेखि अब यी सबै राजस्वका स्रोतहरू पनि हुन्। त्यसको मूल्यको प्रभाव चाहिँ के हुन्छ भने मूल्यको बोर्डर एरियामा हेर्ने भनेदेखि त यताभन्दा उता त धेरै सस्तो छ होइन। जतिसुकै कन्ट्रोल गर्छु भने पनि उपभोक्ताले खुल्ला बोर्डर छ, त्यही अनुसारले प्रयोग हुन्छ होइन। अनि त्यसलाई असर पार्छ, त्यहाँ त्यो लेभलको छलफल भएको छैन। अन्तर्राष्ट्रिय बजारमा बढ़ेको मूल्य हेर्दा नेपालका लागि अबका दिनमा लगभग 100 अर्ब रुपियाँको अतिरिक्त भार पेट्रोलियम पदार्थ आयातमा थपिन जाने अर्थशास्त्री पाण्डेको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा देखिएको प्रभाव कम गर्नका लागि नेपालले पेट्रोलियम पदार्थको उपभोग कटौती गर्न सक्ने विकल्प रहने बताइन्छ। त्यसका लागि विद्युतको प्रयोगमा जोड़ दिन सकिने उनीहरूको भनाइ छ। यस सम्बन्धी विस्तृत समाचार तपाईँ हाम्रो वेबसाइट bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। अब भने यसै विषयमा केन्द्रित तपाईकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र स्वेच्छा राउत। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धि भएसँगै नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य बढ़ाइएको छ। नेपाल आयल निगमले आफूले घाटा खेप्नु परेको बताउने गरेको छ भने रूस युक्रेन युद्धका कारण अझै मूल्य वृद्धि हुन सक्ने बताइन्छ। यो मूल्य वृद्धिले तपाईलाई कस्तो प्रभाव पारेको छ भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले सोधेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। ती मध्ये केहीलाई हामीले यहाँ प्रस्तुत गर्दैछौं। हरिप्रसाद अर्यालले लेखेका छन्, पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको असर गाड़ी हुने र चढ्नेलाई मात्र होइन सबै नेपालीलाई परेको छ। क्रय शक्ति कमजोर भएका नेपालीहरूको मूल्य वृद्धि थेग्न सक्ने क्षमता क्षीण भएको छ। त्यसैले सरकारले पेट्रोलियम पदार्थबाट लिने कर राजस्वका दरहरूलाई समायोजन गरी मूल्य पुनरावलोकन गर्न जरुरी छ। दीपा अधिकारी लेख्छिन्, नेपालमा तेलको मूल्य वृद्धि केही समयदेखि निरन्तर जस्तै भइरहेको छ, जसकारण हामी साधारण जनमानस भान्सादेखि यातायात घरदेखि कार्यालयसम्म जताततै मारमा परेका छौं। मूल्य वृद्धि छोइ नसक्नु भइसक्यो। प्रकाश दाहाल यात्रीले चाहिँ मूल्य वृद्धि भइरहँदा स्वास्थ्य र वातावरण दुवैलाई फाइदा हुने गरी उपाय सुझाएका छन्। उनी लेख्छन्, अबको उपाय भनेको छोटो दूरीलाई साइकल, लामो दूरीलाई विद्युतीय साधनको प्रयोग गर्ने हो। यसले स्वस्थ रहन मद्दत गर्छ, खर्च कम हुन्छ र वातावरणमा पनि सकारात्मक प्रभाव पार्छ। लेखनाथ पौडेलको धारणामा मूल्य वृद्धि हुँदा त्यसको असर आर्थिक मात्रै नभई सामाजिक र राजनीतिक पनि हुन्छ भन्ने रहेको छ। उनी लेख्छन्, सामान्य मजदूरदेखि उद्योगपतिसम्म, घरदेखि अफिस, व्यापार व्यवसाय, उपभोग्य वस्तु, यातायात भाडा, विकास, दैनिक जीविकोपार्जन सबैमा यसको प्रत्यक्ष र परोक्ष असर परेको छ। मिराज चौधरी लेख्छन्, आउने दिनहरूमा थप मूल्य वृद्धिको सम्भावनाले सबैलाई असहजताको वातावरणमा निसासिनु पर्नेछ। विश्वमा पेट्रोलियम पदार्थको लगातार मूल्य वृद्धि अनि नेपाल सरकारको उदासीनताले सबैलाई प्रभावित पारे जस्तै मेरो जीवनमा पनि यसले पारिरहेको छ। बजारमा सरसामानको मूल्य बढ्नाले मानिसमा किनमेल गर्ने चाहना पनि कम भइरहेको छ। यसबाट दैनिक हुने आमदानीको कमीको कारणले व्यवसाय र भान्सामा समेत असर परिरहेको छ। अनुष्मा थापा लेख्छिन्, इन्धनको मूल्य वृद्धिले अप्रत्यक्ष रूपमा सबैलाई महँगीको मार पर्नु स्वाभाविकै हो। अब त तेल हालेर सवारी साधन चलाउनै नसक्ने अवस्था आइसक्यो। अनि शोभा आचार्यको चाहिँ फरक धारणा रहेको छ। उनी लेख्छिन्, पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनुमा सकारात्मक कुराहरू पनि धेरै छन्। मानिसमा अनावश्यक रूपमा सवारी खरिद गर्ने परिपाटीको कमी हुने र वैकल्पिक रूपमा विद्युतीय र वातावरण मैत्री साधनको प्रयोग गर्ने बानीको विकास हुने देखिन्छ। अब केही अन्तर्राष्ट्रिय विषय। रूसले युक्रेन स्थित एक परमाणु ऊर्जा केन्द्रमा हमला गर्दा आगलागी समेत भएपछि विश्व नेताहरूले रूसमाथि पूरै महादेशको सुरक्षा जोखिममा पारिदिएको आरोप लगाएका छन्। रूसले हमला गरेपछि युक्रेनको जापोरेन्जा स्थित युरोपकै सबैभन्दा ठूलो परमाणु ऊर्जा केन्द्रमा आगो लागेको थियो। अन्तर्राष्ट्रिय आणविक ऊर्जा निकाय IAEA ले ऊर्जा केन्द्रमा आगलागी भए पनि त्यहाँ विकिरण नफैलिएको जनाएको छ। BBC का विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् स्वेच्छा राउत।
युक्रेनी निकायले रूसी सैनिकहरूको जापोरिज्या परमाणु ऊर्जा केन्द्र कब्जामा लिएको बताएको छ। युकेका प्रधानमन्त्री बोरिस जोन्सनले रूसको लापरवाहपूर्ण हमलाले पूरै युरोपको सुरक्षामा प्रत्यक्ष खतरा आइपर्ने बताए। अमेरिकी राष्ट्रपति जो बाइडनले मस्कोलाई उक्त केन्द्र वरपर सैन्य गतिविधि रोक्न भनेका छन्। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले रूसबाट भइरहेका भयानक हमला तत्काल रोकिनुपर्ने बताएका छन्। एउटा स्थानीय निकायले सामाजिक सञ्जालमा उल्लेख गरेको रोयटर्स समाचार संस्थाले जनाए अनुसार कर्मचारीहरूले ऊर्जा एकाइको अवस्था निगरानी गरिरहेका छन्। उक्त निकायका अनुसार स्टेशनका कर्मचारीहरूले कामलाई निरन्तरता दिइरहेका छन्। रूसले प्रहार गरेको एउटा बम विस्फोट हुँदा युरोपकै सबैभन्दा ठूलो उक्त परमाणु ऊर्जा केन्द्रमा आगो लागेको थियो। शुक्रबार सबै र युक्रेनले रूसी आक्रमणका कारण उक्त केन्द्रस्थित एउटा 5 तले भवनमा आगो लागेको जनाएको थियो। ऊर्जा केन्द्रको मुख्य संरचनामा प्रभाव नपरेको भए पनि तत्काल ननिभाइएको आगो फैलिन सक्ने डर बढ़ेको थियो। युक्रेनी पक्षले पहिला आफूलाई त्यहाँ जान रोकिएको बताएको थियो, तर बिहान 5:20 दमकलका कर्मचारीहरूले आगो निभाउन शुरू गरेका थिए। युक्रेनको आपतकालीन सेवाले 1 घण्टा जतिमा आगो निभाइएको जानकारी सामाजिक सञ्जालमा दिएको छ। उक्त ऊर्जा केन्द्र रूसी फौजको आक्रमणमा परेपछि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले तत्काल कदम चाल्न विश्वलाई आग्रह गरेका छन्। ट्विटरमा राखेको भिडियोमा उनले युरोपकै सबैभन्दा ठूलो ऊर्जा केन्द्र अहिले जलिरहेको भन्दै युरोपेलीहरूलाई जाग्न भनेका थिए। जेलेन्स्कीले संयुक्त राष्ट्र अमेरिका, ब्रिटेन, युरोपेली संघ, जर्मनी र पोल्याण्डका नेताहरूका साथै अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीसँग पनि आफू सम्पर्कमा रहेको बताएका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो स्वेच्छा राउतबाट। अब लागौं पाकिस्तान, जहाँ उत्तर पश्चिममा रहेको पेशावर शहरको एउटा मस्जिदमा बम विस्फोट हुँदा कम्तीमा 56 जनाको मृत्यु भएको त्यहाँका अधिकारीहरूले बताएका छन्। शिया मस्जिदमा शुक्रबारको प्रार्थना भइरहँदा भएको संदिग्ध आत्मघाती हमलामा थुप्रै मानिसहरू घाइते भएको प्रहरीले जनाएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् विनिता दाहाल। घाइते मध्ये केहीको अवस्था निकै गम्भीर रहेको प्रहरीले जनाएको छ। प्रत्यक्षदर्शीका अनुसार 2 जना पुरुषले मस्जिदमा सुरक्षाकर्मीलाई बन्दुक देखाएर प्रवेश गर्न खोजेका थिए र त्यसको केही बेरमै विस्फोटन भएको थियो। प्रत्यक्षदर्शी जाहिद खानले एएफपी समाचार संस्थासँग कुरा गर्दै आफूले 1 जना मानिसले मस्जिद छिर्नु अघि 2 जना प्रहरीमाथि गोली चलाएको देखेको र त्यसको केही समयमै विस्फोटनको ठूलो आवाज सुनेको बताए। विस्फोटनका कारण नजिकैका भवनमा पनि क्षति पुगेको थियो। घटनापछि स्थानीय मानिसहरूले घाइतेलाई कार र मोटरसाइकलमा राखेर अस्पताल पुर्याउन मद्दत गरेका थिए। पेशावरको लेडी रिडिङ अस्पतालका प्रवक्ताले आफूहरूले अस्पतालमा आपतकालको घोषणा गरेको बताए। उनले अहिलेसम्म अस्पतालमा उक्त घटनाका कारण मृत्यु भएका 30 जनाको शव प्राप्त गरेको पुष्टि गरे। उक्त विस्फोटनको अहिलेसम्म कुनै समूहले जिम्मेवारी लिएको छैन। हालैका वर्षमा पाकिस्तानमा भएका साम्प्रदायिक हिंसामा हजारौं मानिसले ज्यान गुमाएका छन्। त्यसमा धेरैजसो सिया मुस्लिमहरू छन्। बीबीसीका विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो विनिता दाहालबाट। अब अन्तिम विषय। 1 दशकसम्म चलेको सशस्त्र द्वन्द्वको नेतृत्व गरेको माओवादी पार्टीको उच्च तहमा रहेका कतिपय नेताहरू अहिले नेकपा एमालेको नेता बनेका छन्। एमाले जनताको बहुदलीय जनवादको कार्यक्रम अँगाल्दै संसदीय राजनीतिमा भाँसिएर कम्युनिस्ट चरित्र त्यागेको आरोप माओवादी नेताहरूले विगतमा लगाउने गर्थे। अहिले कतिपय तिनै माओवादी नेता एमाले पार्टीको पदाधिकारी भएका छन्, तर प्रचण्ड नेतृत्वको पार्टी छाडेर एमाले बनेका उनीहरू आफ्नो भूमिकालाई लिएर असन्तुष्ट रहने गरेको चर्चा बेला बखत चल्ने गरेको छ। त्यसै प्रसंगमा एमाले सचिव पूर्व माओवादी नेता टोप बहादुर रायमाझीले बीबीसीसँग भने, त्यो बजारी हल्लामाथि हाम्रो त्यस्तो असन्तुष्ट हुनुपर्ने के जरुरी छ? हामी त चित्त बुझेर अब सहकार्य गरेर यस एकतालाई निरन्तरपर्छ। यो नेकपा एमाले भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो निरन्तरता हो। यो पुरानो एमाले होइन, यो परिष्कृत एउटा नयाँ प्रकारको एमाले हो। यद्यपि त्यो सर्वोच्चको कारणले भयो, जे भए पनि यो चाहिँ वास्तवमा पुरानो एमाले होइन। जहाँ हामी पनि छौँ नि त, पुरानो एमाले भए त हामी थिएनौँ नि। पुरानो एमाले भए माधवजी त्यहाँ बस्नुहुन्थ्यो नि, होइन? मर्यादा क्रममा तलमाथि भएर चित्त दुखाइ छ अरे नि त तपाईँहरूको। यस्तो कि त्यो तलमाथि भइरहन्छ। हेर्नुहोस्, पार्टीमा कहिले तल हुन्छ कहिले माथि हुन्छ। मुख्य कुरा चाहिँ के छ भने हाम्रो लक्ष्य उद्देश्य के हो, हाम्रो नीति योजना कार्यक्रम के हो,
हाम्रो कार्यदिशा के हो, मेजर कुरा के हो। कहिले यहाँ तल माथि त यो त रोटेटिङ जस्तै हो कि कहिले तल भने कहिले माथि भने यो त भइहाल्छ। मेन चिज के हो भनेदेखि यो पार्टी ठिक छ कि छैन, यसले लिएको कार्यदिशा ठिक चाहिँ छैन, यसले लिएको योजना कार्यक्रम ठिक चाहिँ छैन, यसको नेतृत्व ठिक चाहिँ छैन भन्ने कुरा मेन कुरा हो। अब नेतृत्वको यत्रो प्रशंसा गर्नुभयो, यत्रो विश्वास दर्शाउनु भयो, उहिले एमालेमा लागेको भए हुन्थ्यो जस्तो लागेको छैन? त्यस्तो होइन। त्यसो भए त हामी मनविघ्न उहिले छोडिदिया हुन्थ्यो भने चाहिँ मनविघ्न पार्टीमा लाग्नु पर्ने छैन। हामी गर्दै जाने एकता भयौँ। एमाले भन्ने त एउटा नामको कारण हो, उहाँ नयाँ एमाले भनिसक्यो, एउटा नेकपाकी निरन्तरता हो, यो परिमार्गी परिष्कृत रूप हो भन्ने भनिसकेपछि पहिले एमालेमा लागे हुन्थ्यो, पहिले चाहिँ उसमा मसालमा लागे हुन्थ्यो अथवा पहिले मसाल छोडे हुन्थ्यो, यी कुरा त पुरानो कुरा भयो। तपाईँहरूलाई अप्ठ्यारो नपरोस् भनेर अलिकति लाज ढाक्दिनलाई मात्र यो नयाँ एमाले भने हो नि त? विचार सिद्धान्त नेतृत्व सबै एउटै छ नि? त्यसो भए त प्रचण्डजीले पनि त ओलीजीलाई नेता मानेर सर्वसम्मत प्रधानमन्त्री भएर हिँडेकी त हो। कतिपयले त्यो प्रचण्डले त्यही बेठी गरे भनेर त छुट्टी बसिरहेका छन् नि त पूर्व माओवादी। धेरै मान्छे छोडिसके, त्यहाँदेखि सारा दुनियाँ कति मान्छेहरू उहाँका गुरु चाहिँ वैद्यले छोड्नु, उहाँको त्यसलाई विप्लवले छोड्नुभयो, उहाँको सहपाठी बाजाले छोड्नुभयो, गोपाल किराँती, ज्योतिन्द्र विष्ट, तिसो हजार जनमुखी सेनाले छोडे। यी सबै बसिरहेको भए त पहिलो पार्टी भइरहन्थ्यो नि, ठुलो पार्टी सँगै थियो। पहिलो चुनावमा पहिलो पार्टी 64 सालमा, दोस्रो चुनावमा 70 सालमा तेस्रो पार्टी, गएको चुनावमा एमाले नमिलियो भए कतिौं पार्टी हुन्छ? यो त तथ्यले यस्तो पुष्टि गर्छ नि त। समृद्धिको यात्रामा देशलाई लग्नको निम्ति केपी ओलीको नेतृत्व नै एकमात्र विकल्प हो भन्ने निष्कर्ष साँच्चैको भित्री मनबाट स्वीकार गरेर बस्या हो एमालेमा? बिल्कुल तुलनात्मक रूपले तपाईँ हेर्नुहोस्, तथ्यहरूले तपाईँ त मिडियामा लामो समयसम्म काम गर्नुभएको छ, धेरै नेताहरूलाई बेहोर्नु, धेरै पार्टीलाई बेहोर्नु भएको छ नि, तपाईँले अध्ययन गर्नु भएको छ नि। अहिले त्यहाँ बहुदल आएपछि भन्नुहोस्, त्यहाँ यो गणतन्त्र आएपछि धेरै नेताहरू प्रधानमन्त्री भयो। यो देशको विकास र समृद्धिको प्रश्नमा महत्त्वपूर्ण योगदान गरेको चाहिँ चर्चा गर्दाखेरि कस्तो नआउँछ तपाईँले हेर्नुहोस् न त। जस्तै नेताहरूले यो काम गरे आफ्नो प्रधानमन्त्रीको कालमा, यो महत्त्वपूर्ण यो देशको लागि योगदान गर्ने काम गरे भन्ने केही छ? अलिकता बाबुराम भट्टराईको अलिकता यो विकास निर्माण अलिकता र अर्थतन्त्रको अलिकता उचाल्नको लागि काम गरे भन्ने अलिकता चर्चा आउँछ कि त ओलीकै आउँछ के? धेरैपल्ट नाकाबन्दी भयो नि, अरू पनि त प्रधानमन्त्री थिए र नाकाबन्दीको विपक्षमा आफ्नो अडान राख्न सक्ने, राष्ट्रियताको प्रश्नमा लिपुवा धुरा कालापानी धेरै पहिलेदेखि चाहिँ इन्डियाले कब्जा गरिरहेको, यद्यपि त्यो भूमि अझै ल्याउन बाँकी छ, तर पनि चाहिँ नक्सामा प्रकाशन गर्न सक्ने यस्तो आँट र अरू भूकम्पले तहस नहस भएको एउटा परिस्थितिमा प्रधानमन्त्री भएको बेलामा एकातिर भूकम्प तहस नहस पारेको छ, अर्कोतिर नाकाबन्दी छ। त्यस्तो कठिन अवस्थामा छोटो समयमा नाकाबन्दीमा विरुद्धमा लड्ने र भूकम्पले तहस नहस पारेको, क्षेत्रविच्छेद पारेको देशलाई राहत, उद्धार, निर्माण, पुनर्निर्माण यो सारा काममा तपाईँ हेर्नुहोस्, अरू पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक न्याय र सुशासनको प्रश्नमा गरेका कामहरूको विषयमा तपाईँ चर्चा गर्दाखेरि त केपीजीको नाम आउँछ नि त। म त सँगै पनि त काम गरेँ होला नि, उहाँको पनि कमी कमजोरी, तर चाहिँ तुलनात्मक रूपमा हेर्दाखेरि समकालीन नेतामा उहाँ अग्रणी नेताको रूपमा लिन सकिन्छ। तर एमालेकै जनताको बहुदलीय जनवाद स्वीकार्नु थियो भनेपछि हिंसात्मक राजनीतिमा नलागेको भए हुन्थ्यो भन्ने लाग्दैन तपाईँलाई अहिले? त्यस्तो भनौँ, त्यसमा कतिपय विकृत विसङ्गतिहरू थिए, त्यसमा हाम्रो असहमत थियो, बाबुरामजी हाम्रो असहमत थियो होइन। कतिपय कार्यक्रम गर्ने चाहिँ यस्ता कामहरू नगरौँ भन्ने पनि थियो, गरिसकेपछि त्यो गलत हो भन्ने पनि हामीले आफ्ना असहमतिहरू थिए। हामीले स्पष्ट रूपमा हामीले आफ्नो धारहरू स्पष्ट पारेर आइरहेका थियौँ र त्यो युद्धलाई चाहिँ वास्तवमा चाहिँ एउटा सिस्टममा ल्याउनको र गणतन्त्रतिर लानको लागि, 12 बुधे सहमतितिर ल्याउनको लागि र पुष्पबारको धारतिर ल्याउनको लागि हामीले महत्त्वपूर्ण न्याय भूमिका खेलेका छौँ। त्यहाँ ती कुराहरू त पछि इतिहासमा आउँदै गर्लान्, त्यो नगरेको पनि थिएन। त्यो त गिरिजाप्रसाद कुरालाई स्वीकारेका छन्। त्यस कारणले हामीले एकातिर 10 वर्षको जनयुद्ध, अर्कोतिर 19 दिन जनआन्दोलन र सबै राजनीतिक पार्टीहरू मिलेर देशमा राजा फाल्नको लागि, गणतन्त्र ल्याउनको लागि माओवादी पार्टीले गरेको योगदानमा त्यसको उच्च मूल्याङ्कन गर्नै पर्दछ। त्यो च्याप्टर त सिद्धि हो कि मित्र? अब त अगाडि विकास र समृद्धिको कुरा क्लिक गरिसके कि मैले भन्न खोजेको एमाले त्यसो भए जुन बहुदलीय जनवादको बाटो समाति राखेका छ त्यसमा मात्रै अडिएको भए गणतन्त्र आउँदैन थियो भन्ने तपाईँको ठम्मै? त्यो त अब भोलि छलफलको कुरा हो। अहिले हामीले त्यो अहिले विश्लेषण त्यतातिर गरिरहेका छौँ। एमाले पनि आफ्नो ठाउँबाट, काङ्ग्रेसले पनि आफ्नो ठाउँबाट चाहिँ राजा फाल्नको लागि एउटा चाहिँ जनसङ्घर्षको माध्यमबाट आयो, त्यसले पनि राजा फाल्नको लागि अथवा गणतन्त्र ल्याउनको लागि मत मुगिरहेको छ भने जनयुद्धले पनि त्यो असाध्यै बेसिक काम गरेको छ भनौँ न, एउटा जबको काम गरेको छ। गिरिजाप्रसाद कोइराला, प्रचण्ड बाबुराम हामी बस्दाखेरिको कुरा के थियो भने जब ज्ञानन्दले माघ 1900 गरे, त्यसपछि गिरिजाप्रसाद कोइराला दिल्ली गएर हामीले भेट्दाखेरि तपाईँहरूले चाहिँ अझै राजालाई पुगेका थिएन फाल्नको लागि, तपाईँहरूले नाउँबाट अझै आन्दोलन र युद्धलाई अझै चर्काइदिनुहोस्, अझ चाहिँ आफ्नो आक्रमण तीव्र पार्नुहोस्, हामी सहमति एउटा पार्छौँ भन्नुभएको थियो। तर गिरिजाप्रसादको बारेमा जुन कुरा तपाईँले भन्नुभयो त्यो त अब काङ्ग्रेसका नेताहरूले उनी दिवंगत भइसकेपछि लगाएको उनीमाथिको आरोप हो भनेर अस्वीकार गरेर खण्डन गरिसकेका छन्। त्यतिखेर त्यो गर्नु त मै आफै साथी छु ल, त्यसकारण मैले कमान सम्हालेर
प्रवासको इन्डियाको इन्चार्जबाट प्रवास सम्हालेर 7 डिभिजन थारमा टेकेर टाउको हान्ने कार्यक्रम बनाएर त्यसको कमान्ड मैले लिएर आएको नेपालमा मलाई चाहिँ खटाइएको थियो। हामीलाई थाहा छ त्यस्तो झुट बोल्नुपर्ने के जरुरी थियो र। पहिले त्यत्रो माओवाद प्रचण्ड पथ अँगालेको मान्छे अहिले एमालेमा जनताको बहुदलीय जनवाद मानेर बस्दाखेरि तपाईँलाई गर्व महसुस भइरहेको छ? होइन होइन, अब परिस्थितिमा काफी मात्रामा फेरबदल आयो मित्र। किन भन्नुहुन्छ भनेदेखि हामी त्यति बेलाको एउटा राजनीतिक क्रान्तिको एउटा परिस्थिति थियो, हाम्रो कार्यदिशा थियो, राजतन्त्रलाई फाल्ने र संघीय गणतन्त्र ल्याउने हाम्रो उद्देश्य थियो। त्यो युद्धको आवश्यकता थियो होइन, जहाँसम्म प्रचण्ड पद प्रचण्ड विचारधारा प्रचण्डवाद बनाउनुपर्छ भन्ने थियो। त्यसमा हाम्रो धेरै काफी अन्तर्विरोध थियो, असहमति थियो। त्यो प्रचण्ड पद पनि त पछि त गयो त फेरि। एकचोटि बनाएको चिज एकचोटि भनेको चिज सधैँ रहिरहन्छ भन्ने कुरा होइन। खै त प्रचण्ड पद कहाँ रह्यो त? रहिरहन्छ भन्ने होइन नि। त्यसपछि हामीले अब देशमा राजनीतिक क्रान्तिको एउटा युगको एक हदसम्म समाप्ति भयो। अबको चाहिँ हाम्रो कार्यदिशा हाम्रो लक्ष्य भनेको विकास र समृद्धिको माध्यमबाट समाजवादमा पुग्ने हो, जो संविधानमा पनि उल्लेख गरिसकिएको छ। त्यस कारणले अब एउटा पार्टीले मात्रै अब त्यो माओवाद भनेर प्रचण्ड पथ भनेर अथवा चाहिँ त्यही पार्टीले मात्रै गर्छ भन्ने होइन। अब त चाहिँ के छ, लक्ष्य बदलियो। अब त्यसको लागि चाहिँ देशका राजनीतिक पार्टीहरू मुख्य गरेर कम्युनिस्ट पार्टीहरू ध्रुवीकृत एकीकृत हुने र त्यसको विकास र समृद्धिको एउटा महान अभियानमा अगाडि बढ्ने त्यो आवश्यकता भयो नि त। त्यसो हो भने त हामी मसालमा चाहिँ 18-19 वर्ष काम गऱ्यौँ मोहन विक्रमजीसित, हामी त्यही बस्नु पर्थ्यो। अहिले मोहन विक्रमजीका बसिरहेको भए के हुन्थ्यो है? उहाँको हालत के छ त्यो त विसर्जनतिर गइरहेको छ। त्यसपछि प्रजानिष्ठ एकता गर्दाखेरि हामीले राज्य व्यवस्था परिवर्तन ल्याउन ठुलै चाहिँ एउटा योगदान गर्यो। अब फेरि परिस्थितिमा फेरबदल आयो, कार्यदिशामा फेरबदल आयो। अब हामीले अबको युग भनेको विकास र समृद्धि हो। त्यसको लागि हामी वामपन्थी हुनुपर्छ र अरू पार्टीहरूसँग नेपाली काङ्ग्रेस सहकारी गरेर अगाडि बढ्नुपर्छ। त्यसको समृद्धिको लागि सबैको एउटै एजेन्डा छ नि त, विकास र समृद्धिको एजेन्डा। तर तपाईँले जुन त्यत्रो योगदान दियो देशको लागि भन्नुभयो, सशस्त्र संघर्षको विरासत बोकेको नेता पार्टी छोडेर अनि एमालेतिर लाग्दाखेरि अब मुलुकको समृद्धि र विकासको लक्ष्य तपाईँको पूरा होला? बिल्कुल सही कुरा गर्नुभयो। प्रचण्डजी पनि एकतामा जानुभएको, ओलीजीलाई प्रथम अध्यक्ष र प्रधानमन्त्री बनाएर सर्वसम्मत बनाएर अगाडि बढाए होइन। प्रचण्डजी पनि जानुभयो। प्रचण्डजी पनि त्यो माओवादी छोडेर नेपाल कम्युनिस्ट पार्टी बनाए होइन। त्यसमा हामी त्यसैको निरन्तरतामा छौँ। उहाँहरू चाहिँ फेरि ब्यागिनु भयो। एकता गर्ने बेलामा त जनताको जनवाद थियो, अब तपाईँहरू एमालेमा आइसकेपछि बहुदलीय जनवाद स्वीकार्नुभयो, जसलाई तपाईँले हिजो बुर्जुवा संसदवादी संसदीय दल होइन। हामीले त्यस्तो भनेन। हेर्नु कति व्यक्तिले भन्यो होला नि चाहिँ यसमा चाहिँ मदन भण्डारीको ठुलो योगदान छ। मदन भण्डारीको चाहिँ त्यो जनताको बहुदलीय जनवाद र जनताको जनवाद अथवा 21वीं शताब्दीको जनवाद चारमा एउटै हो, त्यो रूपमा मात्रै फरक हो। यसको व्याख्या पिछे एउटै हो। त्यो कुरा प्रचण्डजीले पनि मानिसकेको कुरा हो। जनताको बहुदलीय जनवाद प्रचण्डले पनि मानेको। ओलीलाई चाहिँ साथीलाई भावनात्मक रूपमा अलिकति पर्छ, पछि आखिरी भूमि त्यही हो भनेर उहाँले पनि भनिरहनु भएको थियो। अब अन्त्यमा टुपाजी तपाईँ अब त्यसमा आफ्नो बाँकी राजनीतिक जीवन ओलीसँगै अथवा एमालेमै बिताउँछु भन्ने अन्तरात्माबाट दृढ हुन्छ? कोशी त बिताइन्छ भन्ने कुरा छोडेर ओलीको आवश्यक ऐतिहासिक आवश्यक भोलि त्यसबाट हामीले जुन प्रचण्डजी बिताउँछ भने हामीले त्यो कमिटी पनि गरेका थिएनौँ, मोहन विक्रमजी बताउनु गरेका थिएनौँ। त्यो कमिटी गर्ने अधिक होइन। हामी सहकारी जाने हाम्रो विचार मिल्ने चाहिँ राजनीति मिल्ने छन्, हामी अगाडि बढिरहन्छौँ, हामी बढाउन अन्तिमसम्म कोसिस गर्छौँ। अब भोलिको भविष्य त चाहिँ अहिले चाहिँ भविष्यवाणी गरेन, म ज्योतिषी होइन मित्र। उनी थिए नेकपा एमालेका सचिव टोप बहादुर रायमाझी, जसले सशस्त्र द्वन्द्वकाल सहित लामो समय तत्कालीन माओवादी पार्टीमा रहेर राजनीति गरेका थिए। हामी बीबीसी नेपाली सेवाको साझा पखबाट बोलिरहेका छौं। बीबीसी नेपाली सेवाको सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। facebook.com/bbc नेपाली सर्भिसमा गएर पनि हाम्रा सामग्रीहरू तपाई पढ्न सक्नुहुन्छ।